आज म घरमा नै चीज गार्लिक ब्रेड एयर फ्रायरमा बनाउँदै छु। हिट हो कि मिस हो, लेट्स फाइन्ड आउट। एउटा ठुलो बोटकोमा इस्ट, चिनी, मनतातो पानी, तेल, पिठो अनि नुन हालेर मजाले मिक्स गरे चम्चाको सहायताले। डो चाहिँ हल्का गिलो नै हुन्छ। त्यसपछि त्यसलाई छोपेर 1 घण्टाको लागि फुल्नको लागि छोडिदिए। दुईटा ठुलो लसुनलाई चाहिँ एल्युमिनियम फोइलमा राखेर तेल लगाए अनि पोको पारेर एयर फ्रायरमा 200 डिग्रीको लागि 25 मिनेटलाई चाहिँ पकाउन छोडिदिए। लसुन पाकिसकेपछि एउटा बोटकोमा छोराएर राखे। त्यसपछि पार्सली, अनसल्टेड बटर, अलिकति नुन हालेर चाहिँ त्यसको एउटा पेस्ट बनाए। ब्रेडको डो पनि मजाले रेडी भइसकेको छ अनि त्यसलाई चाहिँ मैले एउटा बोटमा राखे अनि त्यसमाथि पिठो छर्के। सुरुमा चाहिँ मेरो चपिङ बोर्ड चाहिँ सानो भएर मैले 2 पार्टमा गर्न लागेको छु। तपाईहरुको चपिङ बोर्ड ठुलो छ भने एकैचोटी गर्दा पनि फरक पर्दैन। डोलाई चाहिँ रेक्टेंगल शेप दिनुभन्दा अगाडि चाहिँ मजाले पिठो लगाउनु होला, नत्र भए एकदम टाँसिन्छ। डोलाई चाहिँ रेक्टेंगल शेप दिएपछि चाहिँ मैले त्यसमा अगाडि बनाएको गार्लिक पेस्ट लगाएँ अनि चीज हालेँ। चीज चाहिँ मोजरेला चीज युज गर्दैछु। डोलाई चाहिँ एजबाट नै बिस्तारै रोल गर्दै गयो भने मजाको राउन्ड शेप बन्छ। त्यसपछि एउटा धागोको हेल्पले चाहिँ मैले त्यसलाई काटेँ, सानो पिस गराएँ। एयर फ्रायरको भाँडामा फेरि पनि मिलाएर राम्रोसँग राखेँ अनि 15 मिनेटको लागि फुल्नको लागि छोडिदिएँ। 15 मिनेट भइसकेपछि एउटा अन्डा लिए अनि मिक्स गरेर डो माथि सबैतिर लगाइदिए। यसो गर्दा चाहिँ ब्रेड ब्राउन भएर निस्किन्छ। अनि लास्टमा चाहिँ माथिबाट चाहिँ पार्सली छर्किदिए अनि अब बेक गर्न मात्रै बाँकी हो। 160 डिग्रीमा 25 मिनेटको लागि चाहिँ एयर फ्रायरमा हालिदियो भने मजाले ब्राउनिश एकदम मिठो कलर भएर निस्किन्छ। हेर्दा त मिठो नभइ नि होला जस्तो छ। अब नेक्स्ट भिडियोमा चाहिँ म यसको टेस्ट गर्नेछु। त्यसैले मलाई फलो र लाइक गर्न चाहिँ नभुल्नु होला। यति भन्दै ओके बाई।